NepalNews.com. News from Nepal, as it happens. ललितपुर हात्तीवन स्थित हिमाल मिडियामा आइतबार अपराह्न 12 बजे दिउँसो करिब 50 जनाको समूहले आक्रमण गरेको छ। माओवादी सम्बद्ध अखिल नेपाल होटल तथा रेस्टुरा मजदुर संघका अध्यक्ष रमेश बाबु पन्तको नेतृत्वमा आएकाहरूले हिमाल मिडियाको व्यवस्थापन समितिको बैठक भइरहेको बेला कार्यालयमा प्रवेश गरेर आक्रमण गरेका हुन्। सो घटनामा नेपाली टाइम्स साप्ताहिकका सम्पादक कुन्द दीक्षित, हिमाल मिडियाका कार्यकारी निर्देशक आशुतोष तिवारी सहित 12 जनाभन्दा बढी पत्रकार घाइते भएका छन् भने आक्रमणकारीहरूले हिमाल मिडियाको कार्यालय पनि तोडफोड गरेका छन्। नेपाली टाइम्स साप्ताहिकका सम्पादक कुन्द दीक्षितले लोकतन्त्र र प्रेस स्वतन्त्रता एक सिक्काका दुई पाटा भएको बताउँदै प्रेस स्वतन्त्रताका लागि सदैव लड्न तयार रहेको बताउनु भएको छ। हामी त अब हामी राजाको शासनमा राजाले प्रेस फ्रिडममाथि आक्रमण गर्दाखेरि पनि हामी त लडेकै हौ। अनिखेरि त्यसपछिको जनआन्दोलनमा पनि मिडिया अग्रपन्थीमा थियो, किनभने हाम्रो विचारमा लोकतन्त्र र प्रेस स्वतन्त्र भनेको एउटा सिक्काको दुईवटा पाटो मात्रै हो। त्यसैले एउटा कमजोर भयो भने अर्को पनि कमजोर हुन्छ। त्यसैले सबै लोकतन्त्र र यो मूल्य मान्यतामा विश्वास गर्नेहरूले चाहिँ यसको विरोध गर्नुपर्छ। हाम्रो भनेको अस्त्र छैन, हामीसँग त हतियार छैन, मुक्का पनि छैन, हामी कसलाई मुक्का हामी होइन। त्यसैले हामीले यसको प्रतिकार गर्ने भनेको प्रेस स्वतन्त्रताको पूर्ण रूपमा 100% यसको उपयोग गर्ने हो। राजनैतिक दलका नेताहरू लगायत मानवाधिकार कर्मीहरूले घटनालाई दण्डहीनताको पराकाष्ठा भएको भन्दै उक्त घटनाको भत्सना गरेका छन्। हिमाल खबर पत्रिकाले पुस अङ्कमा मजदुर नाम बदनाम शीर्षकमा छापेको रिपोर्टको विरोध गर्दै आक्रमणकारीहरूले आगामी दिनमा उनीहरूबारे समाचार नलेख्न समेत धम्की दिएका छन्। 50-60 जना ग्रुप आएको थियो अनि यहाँनिर सब मिटिङ भइरहेको थियो, हाम्रो यहाँ म्यानेजमेन्टको मिटिङ भइरहेको थियो। 10-12 जना सरहरू सबैजना, हाम्रो सिओ सर थियो, सबैजना हुनुहुन्थ्यो, मार्केटिङको सबैजना थियो, मिटिङ भइरहेको थियो यहाँ। अनि मिटिङ हुँदाहुँदै यहाँबाट माओवादीहरू गरबरभित्र पसिहाल्यो अनि पस्दा पस्दै यहाँनिर चाहिँ हाहु गऱ्यो सिओ सरलाई। एउटाले को यहाँ यस्तो सुनेको हो नि फलानु हो, किन के कुरामा किन हिसाब निकाल्यो, किन यसो लेखा भनेर जुनै दिवान भन्न थाल्यो, त्यो डाङडुङ पिट्न थालिहाल्यो। हिमाल मिडियामा भएको आक्रमण सम्बन्धी समाचार यति नै। NepalNews.com